यो भ्रष्टाचारको ज्ञानेन्द्र साईजीले जो अहिले लिँदै हुनुहुन्छ, टेकअप गर्दै हुनुहुन्छ विषयवस्तुलाई, त्यसमा यो भन्न चाहन्छु उहाँहरूलाई कसरी टेकअप गर्ने भन्दा आफै त्यहाँ सबभन्दा भ्रष्टाचार भएको कारण आज मेरो बिहानको टेक्निकल सुझावमा लेखिएको थियो, बताइएको थियो। त्यो आफै संसद, आफै सिडिओ, आफै इन्जिनियर र आफै ठेकेदार कसै साथीको डोजर र जेसिबी ल्याएर काम गर्ने अनि आफै पैसा बाँट्ने कारण नै भ्रष्टाचारीको प्राथमिकता हो र भ्रष्टाचारीलाई बढावा दिनु हो। अनि सांसदले मलाई यति बजेट चाहियो भनेर जबरजस्ती बजेट लिएर आउनु, अनि मेरो यति ठुलो एरिया छ, यति जनता छन्, त जनतालाई थाहै छैन कति छन्, कति ल्याछन्, के गरेनन्, त जनतालाई केही थाहा छैन। यो थाहा नभएको विषयवस्तु हो। त्यही भएर यो भ्रष्टाचारीको बढ्नु हो। अनि अर्को यो नेपालमा और नेपालका जो व्यापारीहरू छन्, नेपालका जति पनि व्यापारी मण्डलहरू छन्, उहाँहरूलाई काम नदिएर बाहिरबाट कम्पनी ल्याउने, बाहिरलाई सम्झौता गर्ने, यो कारण के हो? यो पनि एउटा प्रमुख कारण यो हो। भ्रष्टाचारीको मुद्दा भ्रष्टाचारमा लुप्त हुनको लागि र देशका मान्छेले पैसा दिए भने त भोलि खुलासा हुन्छ। बाहिरबाट आसी तिनीहरूसँग मिलिजुली पैसा लिएर अनि त्यहाँबाट काम दिने, यो एउटा मुख्य भूमिका यहाँ भइरहेको छ। साथै अर्को, मन्त्री स्टाफबाट पनि खुलासा हुन सक्दैन कसरी कमिसन लिए, कसरी भयो भने। किन? छोरा छोरी, बुहारी, भतिजा, भाइ सबै आफ्ना खानदान तिनीलाई राखेर मुख बुझो गरेर कसैले एउटा कुरो बाहिर थाहै नपाउने हिसाबले मन्त्री स्टाफमा काम गरिएको हुँदो, काम गर्दाखेरि पनि एउटा ठुलो भ्रष्टाचारीको प्रमुख मनोबल र प्रमुख भ्रष्टाचारीमा अगाडि बढ्ने कारण यो पनि हो। साथै आज जो गैँडाकोटमा, नारायणघाटको गैँडाकोटमा पेपर मिल थियो, यो किन बन्द भयो? यहाँ 5000 बेरोजगारले रोजगार गरिरहेका थिए। त्यो के मुद्दाले यसलाई बन्द गरियो? त्यो पनि एउटा मुद्दा छ। त्यसलाई आज कसैलाई थाहै छैन के कारणले बन्द गरियो। जमिन विवादमा बन्द गरियो कि कोही फाइनेन्सियल इन्स्टिट्युसनको पैसा ऋण लिएर ऋण चुक्ता गर्न नसकेको कारणले बन्द गरियो कि त्यहाँ कमिसन नपाएर नेताहरूले बन्द गरे कि? यो कसले, कसरी यसलाई छानबिन कसले गर्ने? यो पनि एउटा भ्रष्टाचारको मुद्दै हो। अर्को, आज जो सिमानामा देश बेचिरहेको छ, कहाँबाट कहाँ पुगिसकेको छ, बोल्न नसक्ने कारण के हो? आफ्नो देशमा रहेर बोल्न नसक्ने कारण के हो? जनताको प्रतिनिधि भएर, जनता यत्रो 3 करोड जनताका प्रतिनिधि गरेका छन् 601ले, बोल्न नसक्ने कारण के हो? त्यसमा त बहुत बुद्धिजीवी पनि छन्, विद्वान पनि छन्। बाबुराम भट्टराई डक्टर पिएचडी गरेँ मैले, इकोनोमिक्सको म अर्थको म यो हो, म इन्जिनियर्स हो। उहाँले ठुल्ठुला गफ हान्नुहुन्थ्यो। के गर्नुभयो? गफ हानेर मान्छे मार्न सिक्नुभयो, गफ गरेर देशलाई बर्बाद गर्न सिक्नुभयो, गफ गरेर दुनियाँ बाहिरका पाकिस्तानबाट, बङ्गलादेशबाट मुस्लिम ल्याएर देशमा पालेर आज यो कोरोना फैला भनेर भारतसँग दुश्मन बनाउँदै हुनुहुन्छ। यो अनि यत्रो विद्वान पढेको भएर मन्दिरमा मुत्त सिक्नुभयो, अनि मन्दिर भत्काउन थाल्नुभयो। त्यसलाई पढेको भनिन्छ न सडेको भनिन्छ? यो पढेको होइन, सडेको बुद्धि हो। पढेको बुद्धिले त्यसो काम गर्दैन। ठिक छ, पढेको मान्छे, म नि पढा लेखा हुँ, म पनि एउटा सिभिल इन्जिनियर हो, 28 साल काम गरेँ, 54 सेक्टरमा यो गरेँ, संविधानको म एनालाइसिस पनि हो, विशेषज्ञ पनि हो। तर मैले त्यो त सिकिनँ। हामीले आफूले जति राम्रो काम गर्न सिकिन्न भने नराम्रो काम पनि गर्न सिक्नु भएन। यो कुरा कसले भन्ने? र आज जो
एकजना बिरामीमा एउटा मुस्लिमलाई लिएर आएर नागरिकता दिएर यो बाबुरामजी र प्रचण्डजीको देन हुन्। उहाँहरूले दिएर आज देशमा यस्तो ठुलो एउटा पीडा बनाइदियो। अरू आज भारत पडोसी देशमा शुद्ध एउटा महामारी फैलाइदियो। पाकिस्तानबाट त्यहाँ आएर बसेको छन्। यस्तो त थिएन देशमा। यो कसले गरेको हो? देशमा लोकतन्त्र ल्याउने, देशमा स्वतन्त्र रहने जनताको यो छ भन्ने खोइ त्यही हो। त्यो लोकतन्त्र आयो देशमा। अब यसरी म यो आग्रह गर्न चाहन्छु हाम्रो माननीय पूर्व प्रधानमन्त्री बाबुरामजी, माननीय पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहालज्यूलाई, यसरी देश हुँदैन। अनि आज जो धेरै सम्पत्ति जसको छ त्यसलाई बराबर बाँड्ने भन्ने कुरा भयो। खोइ बाँडेको? अहिले किन बाँडिएन? त्यति बेला जनताको बाँडियो, अहिले किन बाँडिएन? जसले दुई विवाह गर्छ त्यसका खुट्टा भात्ने अब कसरी हुन्छ? त्यो अहिले उनकै छोराहरूले 2टा बिहा गरे, 3टा बिहा गरे, उनका खुट्टा किन भाँचिएनन्? खालि जनताका खुट्टा भाँच्ने हो। त्यो चिज भोलि के गर्छ, मेरो छोराले के गर्छ मैले अहिले भन्न सक्दिनँ नि। हो त्यो चिजलाई सोच्दै अगाडि हामीले काम गर्नुपर्ने विषय थिए, त्यो पनि सोचिएन। अगाडि के हुन्छ त्यो सोचिएन। जे आयो त्यही गरियो। बाहिरबाट मान्छे ल्याइयो, हायर गरेर भाडामा ल्याइयो देशलाई लट्काउनलाई, जिल्लालाई आतङ्कवाद बन्न मचाउनलाई। आज तिनीले देशमा अशान्ति फैलाएका छन्। यो कसले बुझ्ने? अब त्यसको जो दोषी के हामी 3 करोड जनता कि हाम्रा नेता? माननीय बुद्धिजीवी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माननीय बाबुरामजी अरू माननीय प्रचण्डजीलाई मान्ने न हाम्रो जनतालाई दोष दिने? अब यो पनि जनताको एउटा विषय भयो, एउटा छलफलको विषय हो यो एउटा। र आज जो माननीय प्रधानमन्त्रीजीले नै करोडको इन्भेस्टमेन्ट गरेर बिजनेस गर्नुभएको छ, त्यो बिजनेस के उहाँहरूसँग पहिल्यै थियो? पहिला त थिएन। र सम्पत्ति बराबर बाँड्ने, जोसँग 5 बिघा जग्गा छ त्यो सबै गरिबलाई बराबर पाइन्छ भन्ने एउटा नारा थियो, एउटा एजेन्डा थियो, मेनिफेस्टो थियो। मेनिफेस्टो भनिन्छ त्यसलाई। त्यो मेनिफेस्टो कहाँ गए? जनताले त भुलेका छैनन् होला मेनिफेस्टो। र आज यो जालिम यो नेपालमा, यो महेन्द्रगढमा यो समस्या जो भइराखेको छ, यसलाई तुरुन्त नेपाल सरकारले कमिटी गठन गरेर, कमिटी गठनमा मुख्य सचिव हुनु पर्यो, मुख्यमन्त्री हुनु पर्यो प्रदेशको, केन्द्रको क्याबिनेट सचिव हुनु पर्यो, केन्द्रको प्रधानमन्त्रीको कार्यालयबाट एकजना उपस्थित हुनु पर्यो, अरू सांसद हुनु पर्यो। त्यसपछि मात्रै भएन, जनताका प्रतिनिधि पनि हुनु पर्यो। जस्तो जनताका प्रतिनिधि श्री रविन्द्र लामछानेज्यूलाई म आग्रह गर्न चाहन्छु यस कमिटीमा सामेल भइदिनको लागि। त्यसपछि ऋषि धमेलाजी हुनु पर्यो, त्यसपछि बाँकी टिभी च्यानल हुनु पर्यो। पारदर्शिता ल्याउनु पर्यो देशमा। अब यो पारदर्शिता कसरी ल्याइन्छ त्यो हाम्रा माननीय बुद्धिजीवी पूर्व प्रधानमन्त्रीज्यूहरूले सोच्ने विषय आयो। त्यही भएर हिन्दू राष्ट्र फ्याँकेर आज धर्मनिरपेक्ष ल्याउनुको कारण आज एउटा रिजल्ट आयो। रिजल्टमा पास भयो कि फेल भयो त्यो त हेरिएको छैन। अब आज देखियो एउटा रिजल्ट। यसमा मलाई लाग्छ एउटा सब्जेक्ट फेल भयो। अब अर्को विषयमा हेर्नुपर्छ कस्तो छ। हिन्दू राष्ट्र फालेर धर्मनिरपेक्ष ल्याउँदाखेरि एउटा विषयमा त गणितमा मेन सब्जेक्ट साइन्टिस्ट हुनको लागि विज्ञान र म्याथमेटिक्स हो। दुईटैमा गणित हो, गणितमा पनि फेल भयो। आज मेन गणितमा पनि फेल भयो, साइन्समा पनि फेल भयो। यो कसरी? अनि आज अरू पाकिस्तानबाट नेपालको बाटो हुँदै यता इन्डिया घुस्ने, यो कहाँको? अब त्यो नेपाल हाम्रो एउटा नेपाल देशमा रहेर जालिम मान्छेहरूले यत्रो तस्करी गर्ने हतियारको यो आज हाम्रो नेपाल सरकारमा आइबी छैनन्, छैन, थाहै छैन। हाम्रा खुफिया एजेन्सी कहाँ गए? अनुसन्धान कहाँ गए हाम्रा? किन यो छानबिन भएन आजसम्म?
यो लोकतन्त्र देश हो। राजतन्त्रमा त एउटै छ, राजतन्त्र अब चलाउन सक्दैन। राजतन्त्रले त एउटा मान्छेले कति यति ठुलो देश 75 जिल्ला कसरी भ्याओस् भन्ने एउटा बहाना पनि थियो। अब त राजतन्त्र छैन, लोकतन्त्र छ। त्यसमाथि भएन 601 छन्, त्यसमाथि भएन प्रदेशमा राज्यमा 7वटा मुख्यमन्त्री छन्, त्यसपछि भएन 7वटा मुख्य सचिव छन्, त्यसपछि भएन केन्द्रीयमा क्याबिनेट सचिव छन्। अरू सचिव त सबै विभागमा 54 सेक्टरले एउटा देश बन्छ। 54 सेक्टर हुन्छ त्यसमा। टीएचई, पीडब्ल्यूडी, सडक विभाग, खानेपानी योजना, एग्रिकल्चर, हर्टिकल्चर, ये कानुन, ये सब मिलाएर 54 सेक्टर भएर एउटा देश बन्छ भने, संविधान बन्छ 54 सेक्टरका भने, त्यो त्यहाँदेखि अरू केही हुन्न माथि भने। आज त्यति सबै सेक्टर त नेपालमा छन्। त्यो तर पनि किन भएन? त्यति बेला त एउटा राजा थिए। अब यो के हो? हाम्रो जो हिसाब किताब अहिले चल्दैछ, जो परिस्थितिमा देश गुज्रिरहेको छ, त्यो परिस्थिति आउनेवाला छ। त्यसलाई कसले बुझेको छ? अब आज देशलाई धर्मनिरपेक्ष बनाउनु नै आज एउटा उदाहरण आयो। आज एउटा देशको उदाहरण हो यो। नेपालमा बसेर तस्करी गर्ने, ती सब नागरिकता कसले दिएको हो? 40 लाख नागरिकता कसले दिएको हो? माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पढा लेखा विद्वान बुद्धिजीवी प्रधानमन्त्री हुनुहुन्छ। 1 नम्बर। 2 नम्बर दिनुभयो प्रचण्डज्यूले, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले दिनुभयो। के यही गर्नलाई देशमा यही गर्नलाई तपाईँहरूले पढेर यत्रो विद्वान हुनुभएको कारण हो सर? म क्वेसन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु र ज्ञानेन्द्र शाहीजीलाई आग्रह गर्न चाहन्छु, यो भ्रष्टाचारको मुद्दा अरू जोसँग धेरै सम्पत्ति छ त्यो बाँड्ने भनेको मुद्दा निकाल्नुहोस्। अरू कोसँग कति सम्पत्ति आज छ त्यसलाई छानबिन गरौँ। अब देशमा अब युवा बाहिर जाँदैनन् खाडी देशमा। अब युवा नेपालमा निर्माण हुन्छन्। अब युवाले देश चलाउँछन्। हामीलाई त किन चाहियो? अब त यति वर्ष भइसक्यो, अब त हामीलाई किन चाहियो? अब हामीले त उनीहरूलाई सुझाव दिने हो, उनीहरूलाई सल्लाह दिने हो, उनीहरूलाई अगाडि बढाउ कसरी जाने हो त्यो दिने हो युवालाई। अब हामीले कुर्सीको लागि लड्ने होइन। यो समय आएको छैन अब लड्नको लागि। त्यही भएर मेरो यो सुझाव छ रविन्द्र लामछेरीज्यूलाई, ज्ञानेन्द्र शाहीज्यूलाई, सम्पूर्ण टिभी च्यानललाई, सम्पूर्ण पत्रकारलाई, सम्पूर्ण विश्वका विदेश मन्त्रालयलाई, यो हाम्रो देशमा सङ्कट आज पैदा भएको हो, यो हाम्रो देन हो। हाम्रा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अनि प्रचण्डज्यूको उहाँहरूले लिएर आउनुभएको नि देशलाई उडाउनको लागि। बाहिरबाट आओ, यहाँ 40 लाख लगाएर दिन्छु, नागरिकता दिन्छु भनेर। त्यो त चल्दैन देश, त्यसरी चल्दैन देश। मन्दिरमा मुतेर पिसाब गरेर, मन्दिर भत्काएर, धर्मनिरपेक्ष लेखेर देश बलियो हुँदैन। आज विश्वमा क्रिस्चियन देशमा पनि यो पढ्दैछन्। आज एउटा देश अहिले विश्वमा छ, कोरोना छैन, त्यहाँ पुलिस्तान भन्ने देशमा त्यहाँ कसले मास्क लगायो भने त्यसलाई जेल, अरू त्यहाँ कोरोनाको जसले बात गर्छ त्यसलाई सजा। त्यो आइरहेको छ पेपरमा। मैले आज पढिरहेको छु। मैले पनि जानेको होइन, म भगवान होइन, म ढाँटेर बोल्ने होइन। म हिन्दूको कट्टर हिन्दू हुँ। मैले त्यही भएर ढाँट्ने, छल्ने, ठग्ने यो काम मबाट हुँदैन। त्यही भएर मैले आज पेपरमा पढेको, पेपरमा देखिरहेको छु। चाहियो भने म अहिले यसमा पेस्ट गरिदिन्छु, व्हाट्सएप गर्छु सबैलाई। भने त्यहाँ त आएन बिमारी, त्यहाँ त आएन। त्यो हाम्रो नेपालमा कसरी आयो? त्यो हाम्रै नेपालमा बसेर जालसाजी चल्दो रहेछ, हाम्रै नेपालमा तस्करको व्यापार हुँदो रहेछ। यी सब कहाँबाट आए? त्यही भएर हामीले सचेत हुन जरुरी छ। यो सचेतको समय हो, अरू यसलाई सुधारको समय हो। हामीले सुधार गर्नुपर्ने छ र नेपाललाई हिन्दू राष्ट्र 2 बार घोषित गर्नुपर्ने। अब माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई आग्रह गर्छु, अरू बाबुराम भट्टराईज्यूलाई आग्रह गर्छु, जसरी फाल्नुभएको थियो त्यसरी ल्याउनुहोस्। अब देश बनाउनुहोस्। तपाईहरूले देश बिगार्नु हो, ठिकै छ। अब सुधार्न पनि सिक्नुहोस्। ठिक छ, गल्ती भयो, सुधार बिग्रियो, अब सुधार्नुहोस् पनि। त्यसमा पनि आउनुहोस् अगाडि, संसदमा ल्याउनुहोस् एमेन्डमेन्ट बिल, त्यहाँबाट हेर्नुहोस् देशको तरक्की। यसरी चल्दैन। अब यता
भारतमा एउटा राजदूतावास अभिभावकको रूपमा हुनुहुन्छ। उहाँलाई केही थाहै छैन के काम कहाँ गर्ने हो, उहाँलाई थाहै छैन। उहाँले आज यो गर्ने, जनता मरे जनतालाई सहयोग गर्ने, जनतालाई देश फर्काउने, न यहाँ राख्ने, कता राख्ने, कसो राख्ने, उहाँले एउटा निर्णय लिन सक्नुहुन्न। त अनि के उहाँको दायरामा छ त्यसलाई भन्छ वाट इज द प्यारामिटर अफ दि एम्बासी अफ नेपाल, एम्बासी अफ इन्डिया, त्यो भन्छ। त्यसलाई कसरी त्यो उहाँको प्यारामिटर के हो, दायरा के हो, त्यो चाहियो जनतालाई। त्यसै मसँग पैसा छैन, मैले यता कुरा गरेँ, मैले उता, अरे डिप्लोमेटिक, कूटनीतिक, राजनीतिक यो सब कुरा त हुन्छ, काम त त्यो हो राजदूतको परराष्ट्र मन्त्रालयमा रहेपछि। तर साथसाथ त्यसमा पनि जनताले दुःख खाएको घडीमा विषयमा अभिभावक रूपमा हेर्नुपर्छ। यो कसले गर्ने? त्यही भएर आफूले जो गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि 10 पल्ट सोच्नु, 10 पल्ट। हनुमान चालिसा भनिन्छ बल पवन पाम्ना बुद्धि, बल पवन पाम्ना सामना बुद्धि विवेक विज्ञान निदान कवन स काज कठिन जोगमाए जो ना होइ ताता तुमी पाई भनेको यही हो। आज जो बुद्धि विवेकले भेटेन भने आज गएर रिजल्ट उही हुन्छ भनेको। जो ना होइ ताता तुमी पाई भनेको यही हो। आज कहाँबाट हाम्रो देशमा आज एउटा ऊ लाग्यो, भारतभरि चिल्लाइराखेका मिडियाहरूले पुरा हल्ला भइरहेको छ। यो कहाँ भयो, यो कहाँ, यो नेपालबाट कोरोना भइरह्यो, यो कहाँबाट आयो नेपालमा? नेपालमा त मुस्लिम त थिएन, चुरेटोको रूपमा जानिन्थ्यो। चुरेटो, मैले सानोमा शिवनगर हाई स्कुलमा पढ्दाखेरि चुरेटो भन्थेँ मैले त। अब माननीय पूर्व प्रधानमन्त्रीज्यू पनि त्यहीँ पढ्नुभयो, अब के भन्नुभयो त्यही भएर अब त थाहा भएन। हामीहरूभन्दा 2-4 वर्षका साना ठुला हौँला, तर यसरी हुँदैन। अझै पनि समय छ, मौका छ। देश बर्बाद हुनुभन्दा अगाडि नेपाललाई हिन्दू राष्ट्र बनाऊ, फेरि मन्दिरको निर्माण गरौँ, अनि गएर सतयुग आइहाल्छ। अब कलियुग चल्दैछ, त्यहाँबाट फेरि हामीले सतयुगमा ल्याउन पर्यो, त्यहाँबाट अनि बल्ल यो हुन्छ। यो आग्रह गर्दै म माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, विद्वान बुद्धिजीवी हुनुहुन्छ, उहाँले यसलाई पहल गर्नु पर्यो। किन उहाँ त अहिले कुर्सीमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ। हामी त संसदमा छैनौँ, हामी त बाहिर छौँ, सडकमा छौँ, बाटोमा छौँ। त्यही भएर बाटोको मान्छे बोल्नु र पार्लियामेन्टको भित्रको मान्छे बोल्नुमा, संसद भएर भित्र बोल्नुमा फरक छ। यदि मैले आज एउटा भित्र एउटा कुर्सी हुन्थ्यो भने त म पनि बोल्थेँ, त्यो अवस्था मेरो छैन। त्यही भएर म आग्रह गर्न चाहन्छु बुद्धिजीवी पूर्व प्रधानमन्त्रीज्यू बाबुराम भट्टराईज्यूलाई, प्रचण्डज्यूलाई र सम्पूर्ण आज 40 प्रधानमन्त्री भइसकेको देश, यदि 10 सालमा 40 प्रधानमन्त्री, यो विश्वको इतिहास पनि विश्वको इतिहास पनि तोकियो। त्यही भएर यो इतिहाससहित सबै पूर्व प्रधानमन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु र माननीय आज हाल सिटिङ प्रधानमन्त्री माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु संविधान संशोधन गर्दै 2/3 बहुमतमा फेरि हिन्दू राष्ट्रलाई पुनर्स्थापन गर्दा देशको स्थिति, देशको परिस्थिति और देशको अर्थ और देशको सभ्यता और देशको एक अर्कोमा छिमेकीमा विचारधारा और एक अर्कामा सोचाइ सबै राम्रो हुन्छ। किन सबै धर्मपट्टि लागेका हुन्छन्। अब धर्मै छैन, म एउटा गर्छु, ऊ गर्छ, ऊ अर्को गर्छ, उसले अर्को गर्छ, उसले अर्को गर्छ, त्यसै त चल्दैन। अनि सबै विषयमा सबै जग्गामा टेक्निकली सबै एक्सपर्टहरू इन्भल्भ गर्नुपर्छ र देशलाई अगाडि लैजानुपर्छ। यो भन्दै अरू हाइड्रो पावर आज अरूलाई दिने होइन, आफूले गर्ने हो। वान टाइम इन्भेस्टमेन्ट हो यसमा। म हाइड्रो पावरमा प्रोजेक्ट इन्जिनियर रहेको थिएँ, तपाईँहरूले हेर्नुहोला। कोप्ली हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्ट, नर्थ इस्टर्न इलेक्ट्रिक पावर कर्पोरेसन भनेर गभर्नमेन्ट अफ इन्डियाको अन्डरटेकिङ बडी थियो। म त्यहाँ प्रोजेक्ट इन्जिनियर थिएँ, और त्यसमा म ड्यामको प्रोजेक्ट इन्जिन म्यानेजर थिएँ, और कोप्ली हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्टमा म एसिस्टेन्ट इन्जिनियर थिएँ। र यो
तपाईँको 94 95 को कुरा हो भने यो वान टाइम इन्भेस्टमेन्ट हो। अरू एक युनिटमा 1 मेगावाटमा तपाईँको 5 करोड रुपियाँ खर्च आउँछ ओभरअल हिसाबमा जाँदाखेरि पनि। त्यो हिसाबले हामीले हाइड्रो पावरलाई आफै वान टाइम इन्भेस्टमेन्ट गरेर आफै बनाऊ र हाम्रो 30% हाम्रो मेन्टेनेन्समा कोस्टिङ जान्छ 100%मा। त्यो 70% सरकारको अर्थमा बजेटमा पैसा आउँछ। त्यसले के गर्छ भन्दाखेरि देशको ब्याकबोन भनेको अर्थको ब्याकबोन भनेको हाइड्रो पावर पानीमा आउने हो। त्यसलाई कोही हामीले ट्याक्स दिनु परेको छैन। अनि त्यसले के गर्छ 30% हाम्रो मेन्टेनेन्समा जान्छ, जस्तो तेल, ओइल, लुब्रिकेन्ट्स, अनि तपाईँको स्टाफ स्यालेरी, अनि रोड एन्ड ट्रान्सपोर्ट कम्युनिकेसन भेहिकल एटिसी भन्छ त्यसलाई। त्यो मेन्टेनेन्स चार्जमा जान्छ। मेन्टेनेन्स एन्ड एगुमेन्टेसन भनेर भन्छ त्यसलाई। त्यसमा 30% जान्छ। अरू 70% तपाईँको सिधा हाइड्रो पावरको प्रोजेक्ट सिधा सरकारको बजेटमा आउँछ। त्यो 70% फाइदा आयो भने देश त त्यसै बलियो भइहाल्यो नि। अरू वान टाइम इन्भेस्टमेन्ट हो 5-6, त्यो ठुलो कुरो होइन। त्यसको लागि लोन लिउँला, त्यसको लागि प्रोजेक्ट बनाएर कोही पनि एटिबीमा जाम्ला, कोही पनि जाइकामा जाम्ला, कोही पनि कम्पनी जाम्ला। त्यहाँ मोर देन 1000 तपाईँको अनुदान दिने कम्पनीहरू छन्, अनुदान दिने सरकारहरू छन्, सबैले अनुदान दिन्छन्। त्यहाँ गएर मागौँला पैसा, यदि पैसा चाहियो, दिस इज आवर प्लान। अनि यो हाम्रो प्लान हो, दिस इज द बेनिफिशियरी टार्गेट एरिया। इफ आई विल कम्प्लिट दिस प्रोजेक्ट विदिन दिस पिरियड आफ्टर कम्प्लिसन अफ दिस मच पिपुल विल बी एम्प्लोइड एन्ड दिस मच जनरेसन विल बी द्याट मच एन्ड दिस मच बेनिफिटेड विल बी to the government. Out of that I will make the repayment schedule if necessary. त्यो पनि भन्न सकिन्छ नि। प्रेजेन्टेसन गर्न पर्यो, प्रेजेन्टेसन गर्न सिक्न पर्यो। हामीले अब एकदम एक्सपर्ट भएर प्रेजेन्टेसन दिनु पर्यो लेखेर ब्ल्याकबोर्डमा। अरू आइडेन्टिफाइड ग्रुप गर्न पर्यो, अनि बेनिफिसियरी टार्गेटेड बनाउनु पर्यो, त्यसलाई सर्टिफाइड गर्नु पर्यो, सिडिओबाट सर्टिफाइड गर्नु पर्यो, संसदबाट सर्टिफाइड गर्नु पर्यो, तपाईँको प्रदेशबाट सर्टिफाइड गर्नु पर्यो। सो देयर आर मेनी इस्युज or many procedure which we have to go through for finalize of the project as well as completion of the project. After completion of the what will be the outcome of the project, और त्यति बेला प्रोजेक्ट को आउटकम के हुन्छ, प्रोजेक्ट कम्प्लिट, द्याट थिङ्स वी हेभ टु हाइलाइट टु द फन्डिङ एजेन्सी। त्यो चिज हामीले फन्डिङ एजेन्सीलाई हाइलाइट गर्न सक्यो भने वान टाइम इन्भेस्टमेन्ट हो, फन्डिङ एजेन्सीले पैसा दिन्छ। एन्ड नेपाल इज अ पोर कन्ट्री, वी आर ल्यागिङ बिहाइन्ड for development of the country. So why we are not consulting all this? Why we are not going to presentation at all? त्यो गर्नुभन्दा अगाडि अब अरू चिजमा ध्यान लगाएर त हुँदैन। त्यही भएर म सबै संसदहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, सबै मन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु कि प्रोजेक्ट्स बनाएर इम्प्लिमेन्ट गर्नुहोस्, त्यहाँबाट यसरी प्रेजेन्टेसन गर्नुहोस्, पैसा आउँछ, वान टाइम इन्भेस्टमेन्ट हुन्छ, देशलाई अगाडि लैजानुहोस्। त्यो होइन हामीले भ्रष्टाचार गर्ने समय। अब भयो यस उमेरमा पनि भ्रष्टाचार गरेर त कति दिन बाँच्नु छ मलाई। अब म 57 वर्षको भयो, आज 20 साले हुँ। त म कति खानु सक्छु मैले? 2टा रोटी 3टा रोटी। अब मेरो काम के हो? युवालाई निर्माण गर्ने देशमा, युवालाई प्रचलित गर्ने देशमा सुझाव दिने, अगाडि टेक्निकल सम्झाउने, बुझाउने, नजानेकालाई सम्झाउने, नजानेकालाई अरू गुमराह गरेर भ्रष्टाचार गर्न त मैले त पाउँदिनँ। अब त भगवान्ले पनि छोड्दैनन् हो, त्यसरी जानुपर्छ। यो भन्दै म ज्ञानेन्द्र साईजीलाई आग्रह गर्छु भ्रष्टाचारको मुद्दा अगाडि लैजाउँ र यी सञ्जालमा भइरहेका यस विवादहरूलाई हेरौँ। रविन्द्र लामछेरिङज्यूलाई आग्रह गर्न चाहन्छु अगाडि हेरौँ कसरी हामीले, तपाईँहरूले मिडिया यो सरकारसँग सवाल जवाफ गर्नुहुन्छ, कसरी सवाल जवाफ लिनुहुन्छ, कसरी देशलाई अगाडि बढाउने प्लान गर्नुहुन्छ। यो भन्दै मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। नमस्कार।